अब हामी 6 नम्बरमा हेरौँ। त्यसमा रहेको छ इफ गंगा डिपोजिटेड अ सम अफ 3500 in Nepal Bank Limited at the 7% rate of interest for 4 years, calculate the interest she will get from the bank. भन्नाले गंगाले चाहिँ 3500 डिपोजिट गरेको रहेछ नेपाल ब्याङ्कमा 7% को दरले 4 वर्षको लागि भने उसले 4 वर्षमा कति ब्याज पाउँछ भनेर पत्ता लगाउन भन्दैछ। अब हामीले के दिएको छ, प्रिन्सिपल P इक्वल्स टु दिएको छ 3500 र रेट अफ इन्ट्रेस्ट दिएको छ R इक्वल्स टु 7%। त्यसैगरी टाइम दिएको छ, टाइम T इक्वल्स टु 4 इयर्स दिएको छ। अब हामीलाई पत्ता लगाउन पर्छ सिम्पल इन्ट्रेस्ट। SI इक्वल्स टु व्हाट? अब त्यसैगरी SI इक्वल्स टु के हुन्छ फर्मुला त PTR बाइ 100 हुन्छ। P भनेको हाम्रो कति हो त 3500 इन्टु T भनेको 4 इन्टु R भनेको 7 डिभाइड बाइ 100। अब त्यसैगरी हिसाब गर्दाखेरि कति हुने भयो त 3500 इन्टु 7 इन्टु 4 डिभाइड बाइ 100 गर्दाखेरि 980 भनेपछि सिम्पल इन्ट्रेस्ट कति हुने रहेछ भनेपछि इन्ट्रेस्ट इक्वल्स टु 980 हाम्रो के भयो त आन्सर। अब त्यसैगरी 7 नम्बरमा हेरौँ। इफ सन्देश बोरोड अ लोन of 18,000 from the bank at 6.6% rate interest per year, how many interest should he pay after 30 months? के भनेको भन्दाखेरि सन्देश भन्ने मान्छेले 18,000 ब्याङ्कसँग लोन लिएको रहेछ 6.6% मा र उसलाई 30 महिनामा चाहिँ कति ब्याज उसलाई तिर्नु पर्ने हुन्छ त्यो पत्ता लगाउन भनिन्छ। अब हेरौँ हामीलाई प्रिन्सिपल दिएको छ, P इक्वल्स टु 18,000 दिएको छ। त्यसैगरी रेट अफ इन्ट्रेस्ट दिएको छ R इक्वल्स टु 6.6% दिएको छ र टाइम दिएको छ, टाइम हाम्रो 30 मन्थ्स दिएको छ 30 मन्थ्स। 30 मन्थ्सलाई इयरमा कन्भर्ट गर्न के गर्नुपर्छ त 30 डिभाइड बाइ 12 इयर्स गर्नुपर्ने हुन्छ। भनेपछि 30 डिभाइड बाइ 12 गर्दाखेरि कति हुन्छ त 30 डिभाइड बाइ 12 गर्दा हुन्छ 2.5 यानी कि 2.5 इयर्स। अब हामीलाई सिम्पल इन्ट्रेस्ट निकाल्न भन्दैछ। सिम्पल इन्ट्रेस्ट SI इक्वल्स टु व्हाट? अब SI इक्वल्स टु के थियो फर्मुला PTR बाइ 100। P भनेको हाम्रो 18,000 इन्टु T भनेको 2.5 इयर्स इन्टु 6.6%, R भनेको डिभाइड बाइ 100 गर्दा कति हुने भयो त 1800 इन्टु 2.5 इन्टु 6.6 डिभाइड बाइ 100 गर्दा हुने भयो 2970 भनेपछि हाम्रो इन्ट्रेस्ट इक्वल्स टु 2970 हाम्रो के भयो त आन्सर। अब 8 नम्बरमा हेरौँ। 8 नम्बरमा के छ भार्गव रिसिभ 550 interest of certain sum of the money after 4 years. If he got interest at 5.5% rate of interest on that, then find the sum deposited by him. के भनेको भन्दाखेरि भार्गवले 550 रुपैयाँ ब्याज पाएछ। कति वर्षमा 4 वर्षमा पाएको रहेछ र ब्याज दर चाहिँ 5.5% थियो भने उसले कति पैसा डिपोजिट यानी कि जम्मा गरेको रहेछ त। अब हेरौँ के भनेको छ यसमा। यसमा हामीलाई सिम्पल इन्ट्रेस्ट दिएको छ। सिम्पल इन्ट्रेस्ट SI इक्वल्स टु 550 दिएको छ। त्यसैगरी टाइम दिएको छ। टाइम T इक्वल्स टु 4 इयर्स दिएको छ र
रेट अफ इन्ट्रेस्ट दिएको छ, रेट अफ इन्ट्रेस्ट आर इक्वल्स टु 5.5% दिएको छ र हामीलाई प्रिन्सिपल निकाल्न भन्दैछ। प्रिन्सिपल पी इक्वल्स टु वाट र हामीलाई के थाहा छ भन्दाखेरि एसआई इक्वल्स टु के हुन्छ त पिटिआर बाई 100। यो 100 लाई क्रस मल्टिप्लिकेसन गर्दा के हुने भयो त एसआई इन्टु 100 इक्वल्स टु पिटिआर। अब हामीलाई पी निकाल्नु छ भनेपछि टी र आर लाई हामी यो साइड लाँदाखेरि एसआई इन्टु 100 डिभाइड बाई टिआर हुने भयो इक्वल्स टु आर भनेपछि हामी आर इक्वल्स टु के लेख्न सक्ने भयौँ एसआई इन्टु 100 डिभाइड बाई टी इन्टु आर। अब एसआई हाम्रो कति रहेछ 550 इन्टु 100 डिभाइड बाई टी हाम्रो 4 इयर्स र आर हाम्रो 5.5। अब हिसाब गर्दा कति हुने भयो त 550 इन्टु 100 डिभाइड बाई 4 इन्टु 5.5 गर्दा 2500 भनेपछि आर होइन हाम्रो पी चाहिँ कति हुने रहेछ त पी 2500 भनेपछि प्रिन्सिपल हाम्रो कति हुने रहेछ त पी इक्वल्स टु 2500 एन्सर। अब 9 नम्बरमा हेरौँ इफ अ ब्याङ्क ग्याभ 1254 to Sarima as a interest after 3 years for deposited 7600 then find the rate of interest। के भनेको भन्दाखेरि ब्याङ्कले चाहिँ सरिमालाई 1254 रुपैयाँ ब्याज दिएको रहेछ 3 वर्षपछि र उसले 3 वर्ष अगाडि नै 7600 डिपोजिट गरेको रहेछ भने उसले ब्याज कति ब्याज दरमा ब्याज पाएको रहेछ त भनेर पत्ता लगाउन भन्दैछ। अब यस क्वेसन हेरौँ सिम्पल इन्ट्रेस्ट दिएको छ सिम्पल इन्ट्रेस्ट इक्वल्स टु 1254 दिएको छ टाइम टी इक्वल्स टु दिएको छ 3 इयर्स प्रिन्सिपल दिएको छ पी इक्वल्स टु 7600। त्यसैगरी हामीलाई पत्ता लगाउनु पर्ने छ रेट अफ इन्ट्रेस्ट आर इक्वल्स टु वाट। त्यसैगरी हामीलाई के थाहा छ भन्दाखेरि एसआई इक्वल्स टु पिटिआर बाई 100। अब यसलाई क्रस मल्टिप्लिकेसन गर्दा एसआई इन्टु 100 इक्वल्स टु पिटिआर हुने भयो। त्यसैगरी हामीलाई के निकाल्नु छ त आर निकाल्नु पर्ने छ भनेपछि यो दुईटा मल्टिप्लाई फर्ममा चाहिँ यो साइड ल्याउँदाखेरि के हुने भयो त एसआई इन्टु 100 डिभाइड बाई पिटी इक्वल्स टु आर भनेपछि हामी आर इक्वल्स टु के लेख्न सक्ने भयौँ आर इक्वल्स टु एसआई इन्टु 100 डिभाइड बाई पिटी। त्यसैगरी एसआई हाम्रो कति हुने भयो त अब एसआई 1254 इन्टु 100 डिभाइड बाई पी भनेको हाम्रो कति छ त 7600 इन्टु टी भनेको 3। अब त्यसैगरी 1254 इन्टु 100 डिभाइड बाई 7600 इन्टु 3 हुने भयो गर्दाखेरि कति हुने भयो त आर 5.5 भनेपछि आर पर्सेन्टेज इक्वल्स टु 5.5% भनेपछि रेट अफ इन्ट्रेस्ट कति हुने भयो त 5.5%। अब क्वेसन नम्बर 10 मा हेरौँ 10 मा भनेको छ हाउ मेनी इयर्स विल 900 need to deposited at interest rate of 12% to get amount equal to interest of 1080 in 4 years at the interest rate of 10%। भन्नाले कति वर्षमा चाहिँ 900 रुपैयाँको 12% इन्ट्रेस्ट रेट को बराबर चाहिँ 1080 4 वर्षमा 10% इन्ट्रेस्ट रेटले इक्वल हुन्छ भनेको मतलब यहाँ दुईटा केस दिएको छ फर्स्ट केस यहाँ सेकेन्ड केस। फर्स्ट केसमा के भनेको छ भन्दाखेरि फर्स्ट केसमा हामी यसलाई लिन्छौँ हामीलाई पी दिएको छ 1080 टाइम दिएको छ 4 इयर्स र आर दिएको छ 10%।
सेकेन्ड केसमा के भनेको छ भन्दाखेरि पी दिएको छ 900 र आर दिएको छ 12% र टाइम इक्वल्स टु वाट भनेको छ। र यसमा के भनेको छ भन्दाखेरि अब यसमा SI1 इक्वल्स टु वाट भनेको छ। अब यसमा चाहिँ के भनेको छ भन्दाखेरि SI1 इक्वल्स टु SI2 हुन्छ भन्नाले यसको SI र यसको SI इक्वल हुन्छ। अब हामी फर्स्ट केसको SI निकालौं पहिला, यानी कि सिम्पल इन्ट्रेस्ट इक्वल्स टु PTR बाइ 100 र P भनेको कति हो त 1080 इन्टु टाइम भनेको 4 इन्टु R भनेको 10 डिभाइड बाइ 100 गर्दाखेरि कति हुने भयो त 1080 इन्टु 4 इन्टु 10 डिभाइड बाइ 100 गर्दा कति हुने भयो त 432। यो जुन 432 निस्क्यो नि, यो 432 चाहिँ योसँग इक्वल छ भनेपछि यहाँ SI इक्वल्स टु कति हुने भयो त 432 र हामीलाई टाइम निकाल्नु पर्ने छ। अब हामीलाई के थाहा छ भन्दाखेरि SI इक्वल्स टु के हुन्छ PTR बाइ 100, यानी कि टाइम इक्वल्स टु के लेख्न सक्ने भयौं SI इन्टु 100 डिभाइड बाइ PR। अब हामी भ्यालु राख्दै जाँदाखेरि SI हाम्रो कति छ त 432 इन्टु 100, P हाम्रो कति छ त P हाम्रो 900 छ 900 र R हाम्रो रहेको छ 12%। त्यसैगरी अब हिसाब गर्दाखेरि कति निस्किने भयो त 432 इन्टु 100 डिभाइड बाइ 900 इन्टु 12 गर्दा 4 इयर्स भनेपछि टाइम इक्वल्स टु 4 इयर्स हाम्रो आन्सर।